नमस्कार, लोकसेवा प्रिपरेशन यूट्यूब चैनल में हजुरलाई स्वागत छ। यस चैनल में लोकसेवासँग संबंधित विभिन्न अपडेटेड सामग्रीहरु राख्ने गर्दछौ। आज हामीले अमिन लोकसेवा तयारी गरिराख्नु भएको साथीहरुको लागि अमिनसँग संबंधित करीब 25 वटा प्रश्न लिएर आएका छौ। यदि तपाई यस चैनल में नया हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर अल नोटिफिकेशन में राखिदिनु होला। अब ढिलो नगरिकन लागू प्रश्न त फर्स्ट प्रश्न रहेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार पहाड़ी जिलाहरू कतिवटा छन्? अप्सन नंबर ए 33 वटा, अप्सन नंबर बी 34 वटा, अप्सन नंबर सी 35 वटा, अप्सन नंबर डी 36 वटा। इसको सही आंसर रहेको छ 35 वटा, अप्सन नंबर 3। त्यसैगरी दोस्रो प्रश्न रहेको छ, हाइड्रोग्राफिकल सर्वे डील विथ मैपिंग अफ, अप्सन नंबर ए लार्ज वाटर बॉडीज, अप्सन नंबर बी हेवनली बॉडीज, अप्सन नंबर सी माउंटेनियस रीजनल, अप्सन नंबर डी कैनल सिस्टम। इसको सही आंसर रहेको छ हाइड्रोग्राफिकल सर्वे अर्थात अप्सन नंबर ए। त्यसैगरी क्वेश्चन नंबर 3 तर्फ लागौ। अब क्वेश्चन नंबर 3 रहेको छ, कर्भेचर अफ द अर्थ इज काउंटेड इन, अप्सन नंबर ए जियोडेटिक सर्वे, अप्सन नंबर बी प्लेन सर्वे, अप्सन नंबर सी टोपोग्राफिकल सर्वे, अप्सन नंबर डी हाइड्रोग्राफिकल सर्वे। इसको सही आंसर रहेको छ अप्सन नंबर ए अर्थात जियोडेटिक सर्वे। त्यसैगरी क्वेश्चन नंबर 4 रहेको छ, व्हेन वाज द डंगोल सर्वे स्टार्ट इन नेपाल, इसको अप्सन नंबर रहेको छ ए 1930, 1965, 1980, 2000। इसको सही आंसर रहेको छ अप्सन नंबर ए 1930। त्यसैगरी क्वेश्चन नंबर 5 रहेको छ, सर्वेक्षण का निम्न विधिहरु मध्ये कसलाई सबभन्दा शुभ मानिन्छ, अप्सन नंबर ए ट्राभर्सिंग, अप्सन नंबर बी इंटरसेक्शन, अप्सन नंबर सी टाइलेट्रेशन, अप्सन नंबर डी ट्रिग्नोमेटिकल सर्वे। हजुर, यसको सही आंसर रहेको छ अप्सन नंबर सी ट्राइलेट्रेशन। त्यसैगरी अब दोस्रो प्रश्नतर्फ लागौ। क्वेश्चन नंबर 6 रहेको छ, ड्यूरिंग द कैडास्ट्रल सर्वे विच ऑपरेशन इज डन फर्स्ट, अप्सन नंबर ए एडजस्टिकेशन, अप्सन नंबर बी डेमार्काटेशन, अप्सन नंबर सी कंपटीशन ऑफ एरिया, अप्सन नंबर डी 16 डेज अफ नोटिस। इसको सही आंसर रहेको छ अप्सन नंबर ए एडजस्टिकेशन। त्यसैगरी अर्को प्रश्न रहेको छ, सिके द सेवेन्थ अफ क्वेश्चन रहेको छ, द लेंथ द लाइन विच ज्वाइन द सब स्टोरी स्टेशन ऑन द मेन सर्वे लाइन, इसको ऑप्शन ए टाई लाइन, ऑप्शन बी चेक लाइन, ऑप्शन सी प्रूफ लाइन, ऑप्शन डी सब स्टोरी लाइन। इसको सही आंसर रहेको छ ऑप्शन नंबर ए टाई लाइन। त्यसैगरी क्वेश्चन नंबर अर्को एट नंबर को क्वेश्चन रहेको छ, द लेंथ लिमिट द लिमिटिंग लेंथ अफ द ऑफसेट, इसको ऑप्शन नंबर ए 5 मीटर, ऑप्शन नंबर बी 10 मीटर, ऑप्शन नंबर सी 15 मीटर, ऑप्शन नंबर डी 20 मीटर। इसको सही आंसर रहेको छ ऑप्शन नंबर सी अर्थात 15 मीटर। त्यसैगरी क्वेश्चन नंबर 9 रहेको छ, टेलिस्कोप एलिडेड को यूज कुन सर्वेमा गरिन्छ, ऑप्शन नंबर ए ग्राउंड सर्वे, ऑप्शन नंबर बी एरियल सर्वे, ऑप्शन नंबर सी सैटेलाइट सर्वे, ऑप्शन नंबर डी एस्ट्रोनॉमिकल सर्वे। इसको सही आंसर रहेको छ ग्राउंड सर्वे अर्थात ऑप्शन नंबर ए। त्यसैगरी अर्को प्रश्नतर्फ लागौ। प्रश्न नंबर 10 रहेको छ, यसको प्रश्न रहेको छ ऑप्शन नंबर प्रश्न रहेको छ ऑप्शन क्वेश्चन नंबर 10 को, डाइरेक्ट सर्वे डाइरेक्ट फील्ड सर्वे बाट कुन मान नाप को नक्सा तैयार गरिन्छ, ऑप्शन नंबर ए लार्ज, ऑप्शन नंबर बी मीडियम, ऑप्शन नंबर सी स्मॉल, ऑप्शन नंबर डी ऑल। इसको सही आंसर रहेको छ ऑप्शन नंबर ए अर्थात लार्ज स्केल में। त्यसैगरी क्वेश्चन नंबर 11 रहेको छ,
The degree of precision required in survey work mainly depend upon option number A, purpose of work, option number B, area to be surveyed, option number C, surface of area, source of error, option number D, nature of the field. यसको सही आन्सर रहेको छ अप्सन नम्बर ए अर्थात् प्रपोज अफ द वर्क. त्यसै गरी क्वेसन नम्बर 12 रहेको छ, चयन सर्वे गर्दा बिचमा हिल आयो भने कुन अब्स्टेकलमा आउँछ. यसको अप्सन रहेको छ अप्सन नम्बर एमा चेनिङ अब्स्टेकल, अप्सन नम्बर बीमा रेन्जिङ अब्स्टेकल, अप्सन नम्बर सीमा बथ, अप्सन नम्बर डीमा नोन. यसको सही आन्सर रहेको छ अप्सन नम्बर ए बी अर्थात् रेन्जिङ अब्स्टेकल. त्यसै गरी क्वेसन नम्बर 13 रहेको छ, प्लेन एलिडेटको लम्बाइ कति हुन्छ. हजुर, प्लेन एलिडेटको लम्बाइ कति हुन्छ. यसको सही आन्सर यसको अप्सन एमा रहेको छ 40 cm x 60 cm. अप्सन नम्बर बीमा 65 cm x 60 cm, 75 cm x 80 cm, 80 cm x 100 cm. यसको सही आन्सर रहेको छ अप्सन नम्बर अर्थात् 40 cm x 60 cm. त्यसै गरी क्वेसन नम्बर 14 रहेको छ, द स्केल फ्याक्टर अफ मोडिफाइड युटिएम सिस्टम. अप्सन नम्बर ए 0.999 अर्थात् 4/9, 0.4/9. अप्सन नम्बर बी 0.3/9 and 6. अप्सन नम्बर सी 0.3/9. अप्सन नम्बर डी 0.2/9 and 6. यसको सही आन्सर रहेको छ अप्सन नम्बर ए अर्थात् 0.999 4/9. त्यसै गरी क्वेसन नम्बर 15 रहेको छ, त क्याडास्टल म्याप अफ नेपाल हेज बिन प्रिपेयर इन. अप्सन नम्बर ए फ्री सिट, अप्सन नम्बर डी बी ग्रिड सिट, अप्सन नम्बर सी बथ, अप्सन नम्बर डी नोन. यसको सही आन्सर रहेको छ अप्सन नम्बर सी अर्थात् बथ. त्यसै गरी 16 नम्बरको क्वेसन रहेको छ, एउटा सिटमा सिटलाई वरिपरिबाट कतिवटा सिटले घेरेको हुन्छ छोएको हुन्छ. हजुर, 16 नम्बरको क्वेसन रहेको छ, एउटा सिटलाई वरिपरिबाट कतिवटा सिटले छोएको हुन्छ. अप्सन नम्बर ए 4, अप्सन नम्बर बी 6, अप्सन नम्बर सी 8, अप्सन नम्बर डी 9. यसको सही आन्सर रहेको छ अप्सन नम्बर सी अर्थात् 8. त्यसै गरी अर्को प्रश्नतर्फ लाग्यो 17 नम्बरको, डिबिएमएस स्ट्यान्ड फर. हजुर, यसको डिबिएमएसको स्ट्यान्ड फर अप्सन नम्बर ए डाटाबेस म्यानेजमेन्ट सिस्टम, अप्सन नम्बर बी डाटाबेस मोनिटरिङ सिस्टम, अप्सन नम्बर सी डाटाबेस म्यानुफ्याक्चरिङ सिस्टम, अप्सन नम्बर डी डाटाबेस मिक्सिङ सिस्टम स्टेसन. यसको सही आन्सर रहेको छ अप्सन नम्बर ए अर्थात् डाटाबेस म्यानेजमेन्ट सिस्टम. त्यसै गरी क्वेसन नम्बर 18 रहेको छ, अक्टागोनलको एक्सटेरियर एङ्गलको सम कति हुन्छ. अक्टागोनलको एक्सटेरियर एङ्गलको सम, अप्सन नम्बर ए 540 डिग्री, अप्सन नम्बर बी 720 डिग्री, अप्सन नम्बर सी 1080 डिग्री, अप्सन नम्बर डी 1800 डिग्री. यसको सही आन्सर रहेको छ अप्सन नम्बर डी 1800 डिग्री. त्यसै गरी क्वेसन नम्बर 19 रहेको छ, द भर्टिकल एङ्गल र जेनिथल एङ्गलको सम्बन्ध कस्तो हुन्छ. अप्सन नम्बर ए कम्प्लिमेन्ट्री, अप्सन नम्बर बी सप्लिमेन्ट्री, अप्सन नम्बर सी इन्डिपेन्डेन्ट, अप्सन नम्बर डी नोन. यसको सही आन्सर रहेको छ अप्सन नम्बर ए कम्प्लिमेन्ट्री. त्यसै गरी क्वेसन नम्बर 20 रहेको छ, इफ द फोर बेरिङ अफ अ लाइन 50 फाइन्ड इट्स ब्याक बेरिङ. अप्सन नम्बर ए 20, अप्सन नम्बर बी 50, अप्सन नम्बर 160, अप्सन नम्बर डी 230. यसको सही आन्सर रहेको छ अप्सन नम्बर डी अर्थात् 230. क्वेसन नम्बर 21 क्वेसन नम्बर 21 तर्फ लाग्यो. अब
क्वेश्चन नंबर 21 को 3-4-5 मेथड कुन सिद्धान्तसँग सम्बन्धित छ? हजुर, 3-4-5 मेथड कुन सिद्धान्तसँग सम्बन्धित छ? अप्सन नम्बर ए चेन ट्रायंगुलेशन, अप्सन नम्बर ई पाइथागोरस थ्योरम, अप्सन नम्बर सी पैरेललिज्म, अप्सन नम्बर डी रिफ्लेक्सन। यसको सेन्सर रहेको छ अप्सन नम्बर बी अर्थात् पाइथागोरस थ्योरम। क्वेश्चन नम्बर 22 रहेको छ, अ क्लिनोमिटर इज युज्ड फर, अप्सन नम्बर डिफाइनिङ नेचुरल फिचर, अप्सन नम्बर बी कोरेक्टिङ लाइन अफ कोलिमेसन, अप्सन नम्बर सी सेटिङ आउट राइट एङ्गल, अप्सन नम्बर डी म्यानुफ्याक्चरिङ एङ्गल अफ स्लोप, मेजरिङ एङ्गल अफ स्लोप। यसको सही एन्सर रहेको छ अप्सन नम्बर डी अर्थात् मेजरिङ एङ्गल अफ स्लोप। त्यसै गरी अर्को प्रश्नतर्फ लाग्यो, 23 को प्रश्न रहेको छ, कुन इक्विपमेन्टमा लेन्स हुँदैन? हजुर, कुन इक्विपमेन्टमा लेन्स हुँदैन? अप्सन नम्बर ए थेटोलाइट, अप्सन नम्बर बी टोटल स्टेसन, अप्सन नम्बर सी लेभल, अप्सन नम्बर डी जिपिएस रिसिभर। त्यसको सही एन्सर रहेको छ जिपिएस रिसिभर अर्थात् अप्सन नम्बर डी। क्वेशन 24 को रहेको छ, फेज इरर केसँग सम्बन्धित छ? हजुर, क्वेशन नम्बर 24 को अप्सन ए सिग्नलिङ, अप्सन बी मेनुमेन्टेसन, अप्सन सी प्लानिङ, अप्सन नम्बर डी कम्पुटेसन। यसको 24 को सही एन्सर रहेको छ सिग्नलिङ अर्थात् अप्सन नम्बर ए। त्यसै गरी अब यस भिडियोको लास्टतिरको अन्तिम प्रश्न रहेको छ, 25 को यो लास्टको प्रश्न रहेको छ, जिएनएसएस स्ट्यान्ड फोर, अप्सन नम्बर ए ग्लोबल नेभिगेसन सेटेलाइट सिस्टम, अप्सन बी ग्लोबल नेभिगेसन सेटेलाइट सिस्टम, ग्लोबल नेभिगेसन, अप्सन सी ग्लोबल नेभिगेसन स्ट्यान्डर्ड सिस्टम, अप्सन डी ग्लोबल पोजिसनिङ सेटेलाइट सिस्टम। यसको सही एन्सर रहेको छ ग्लोबल नेभिगेसन सेटेलाइट सिस्टम, अप्सन नम्बर ए। हस्, आजको लागि यस भिडियो यति नै, धन्यवाद।